एउटा प्रेस्क्रिप्सन सरकार र समाजका लागि। यो शीर्षकमा चर्चित लेखक गोविन्द थापाको एउटा लेख इन्टरनेशनल न्युज एजेन्सीले मिडियाहरूलाई वितरण गरेको छ। हामी त्यही लेख यहाँ प्रस्तुत गर्दैछौँ। नेपाल अहिले महाविपत्तिमा फँसेको छ। यो अवस्थाबाट पार पाउनुको विकल्प छैन। हामी अदृश्य शत्रु अर्थात् भाइरससँग लडिरहेका छौँ। यो अवस्थाबाट पार पाउन अब के गर्ने विचारणीय भएको छ। मानव सभ्यताका लागि महामारी नयाँ होइन। महामारी नदेखेको नभोगेको पुस्तालाई अनौठो लाग्ला, तर यस्ता हजारौं महामारीलाई जितेर मानव समाज यहाँसम्म आइपुगेको हो। हरेक महामारीमा हजारौं लाखौं करोडौं मानिसले हारे होलान्, जीवन गुमाए होलान्, तर मानव समुदायले हारेको छैन, सभ्यताले हारेको छैन। आगामी दिनमा मानव समुदायले यस्ता कैयन महामारी अवश्य भोग्नु पर्नेछ। त्यसैले अहिलेको महामारी पहिलो पनि होइन र अन्तिम पनि होइन। गोविन्द थापाको यो वाक्यलाई दोहोर्याएर सुन्नुस्। अहिलेको महामारी पहिलो पनि होइन र अन्तिम पनि होइन। यो महामारीलाई पनि हामी निश्चित रूपमा जित्नेछौँ। महामारीलाई जितिसक्दा मानव समुदायले भने ठूलो क्षति बेहोर्नु पर्ने देखिएको छ। नेपालमा क्षतिको मात्रा र आकार बढेको बढै छ। क्षति न्यूनीकरण गर्दै महामारीमाथि विजय पाउनु असाधारण चुनौती बनेको छ नेपालका लागि। यसकारण चुनौती पृथ्वीमा मानव एक्लै छैन। अरबौं अर्ब भाइरस र ब्याक्टेरियाहरू पनि छन्। मानिसका वरिपरि हजारौं लाखौं किसिमका रोग छन्। समाज सामान्य अवस्थामा रहेको बेला पनि विभिन्न रोग मानिसलाई लागिरहेको हुन्छ। नेपालमा मात्र नभएर हरेक देशमा स्वास्थ्य सुविधाको व्यवस्था सामान्य काललाई ध्यानमा राखेर बनाइएको हुन्छ। महामारी आउँछ र त्योसँग जुधौला भनेर स्वास्थ्य उपचारको संरचना बनाइएको हुँदैन। त्यसो गर्न सम्भव पनि छैन। झन् नेपाल त सामान्य कालमा समेत पर्याप्त स्वास्थ्य सेवा दिन नसकिरहेको देश हो। यस्तो देशले कोभिड-19 को सुनामी सामना गर्नु चुनौतीपूर्ण छ। महामारीको चरित्र नै यस्तो हुन्छ कि मानिसले सामान्य कालका लागि बनाएका मान्यता र संरचना सबैलाई भत्काइदिने उल्लेख गोविन्द थापाले आफ्नो लेखमा गर्नु भएको छ। विपदकै बीचमा उपाय खोजेर नागरिकको जीवन रक्षाका लागि हरसम्भव प्रयास गर्नुको विकल्प छैन। महामारीसँग आत्मसमर्पण गर्ने होइन, जुझ्ने हो। भाग्ने होइन, जित्ने हो। महामारीसँगको युद्धमा हाम्रो नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहनु भएको छ। नेपाली जनताले आजसम्म सबैभन्दा विश्वास गरेका नेता केपी ओलीको नेतृत्वमा महामारी विरुद्धको लडाईँ हामीले अवश्य जित्नेछौँ। महामारीमाथि विजय पाउन सरकारले गर्नै पर्ने केही काम गोविन्द थापाले आफ्नो लेखमा सिफारिस गर्नु भएको छ। तत्काल स्वास्थ्य सङ्कटकाल लगाउनुपर्छ। सङ्कटकाललाई युद्धकाल ठान्नुपर्छ। युद्धमा सरह खटिएर दत्तचित्त भएर लागेर महामारीमाथि विजय पाउनुपर्छ। महामारीको सामना गर्न हरेक देशसँग साधन स्रोतको अभाव छ। नेपालसँग पनि अभाव हुने नै भयो। साधन स्रोतको व्यवस्थापन, जनशक्ति परिचालन गर्न एक विशेष र केन्द्रीकृत निकाय बनाइनुपर्छ। सामान्य कालमा जसरी साधन स्रोत व्यवस्थापन गर्न थालियो भने ढिलो हुन्छ, त्यसैले युद्धकालमा जसरी साधन स्रोत व्यवस्थापन गर्नुपर्छ। यसका लागि कैयन कानुनहरू बाधक हुन सक्छन्। महामारीकाल अवधिका लागि त्यस्ता नियम कानुन निलम्बन गर्नुपर्छ। महामारीसँग जुझ्ने प्रयोजनका लागि तथा सोको सीमाभित्र सार्वजनिक खरिद ऐन तत्काल निलम्बन गरिनुपर्छ। तत्काल वस्तु तथा सेवा खरिद गर्न तथा आयात गर्न सो कानुन बाधक हुन सक्छ। खरिदमा ढिलाइ हुन सक्ने कानुनको पहिचान गरिनुपर्छ र त्यस्ता कानुनलाई निलम्बन गर्नुपर्छ। चिकित्सा क्षेत्रमा महामारीकाल अवधिका लागि हायर एन्ड फायर लागू गर्नुपर्छ। सरकारी निकायहरूले जनशक्ति सोझै भर्ना गर्न सक्ने र आवश्यक पर्दा हटाउन सक्ने व्यवस्था गरिनुपर्छ।
साधन स्रोतको आयातका लागि वैदेशिक कूटनीतिको अत्यधिक प्रयोग गरिनुपर्छ। विदेशमा रहेका नेपाली राजदूतहरूलाई अत्यधिक परिचालन गरिनुपर्छ। उनीहरू मार्फत सम्बन्धित देशहरूसँग स्वास्थ्य सामग्री प्राप्त गर्न पहल गरिनुपर्छ र यो काम तत्कालै थालिनुपर्छ। नेपालमा रहेका सबै राजदूत, दात्री संस्थाका प्रमुख, कूटनीतिक निकायका प्रमुखलाई बोलाएर प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीले आफ्नो देशले भोगिरहेको विवादबारे जानकारी गराउँदै सहयोगका लागि आग्रह गर्नुपर्छ। नेपालमा कार्यरत अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई महामारी नियन्त्रणको काममा सहयोग गर्न भन्नुपर्छ। उनीहरूले अन्य क्षेत्रमा खर्च गर्ने बजेटलाई महामारी नियन्त्रणको काममा लगाइनुपर्छ, अर्थात् डाइभर्ट गर्न लगाउनुपर्छ। ग्रीन लाइन यातायातको व्यवस्था गर्नुपर्छ, अर्थात् उपचारसँग सम्बन्धित सामान ढुवानीलाई विशेष प्राथमिकता दिने गरी यातायात क्षेत्रमा विशेष व्यवस्था गरिनुपर्छ। यो व्यवस्था हवाई उडानमा समेत लागू गर्नुपर्छ। सामग्रीको छिटो छरितो ढुवानीको लागि वैकल्पिक व्यवस्था समेत गरिनुपर्छ। सामान आयातमा सरलीकरण गर्न सरकारका विभिन्न निकायहरूको केन्द्रीकृत इकाइ बनाउनुपर्छ। त्यस्तो इकाइले आयातको अनुमति ठाउँको ठाउँ केही मिनेटमै दिन सक्ने व्यवस्था गर्नुपर्छ। चिकित्साका लागि प्रयोग हुने सामानलाई भन्सार मिनाहा गर्नुपर्छ। त्यस्ता सामान नेपाल प्रवेश हुँदा भन्सार बिन्दुमा युद्धस्तरमा भन्सार क्लियरेन्स गरिदिने व्यवस्था गरिनुपर्छ। भन्सार बिन्दुमा केही मिनेटमै क्लियरेन्सको व्यवस्था गरिनुपर्छ। यसका लागि सरकारले विशेष व्यवस्था गर्नुपर्छ। व्यक्ति, व्यापारिक संस्था, गैर सरकारी संस्थाहरूलाई विदेशबाट स्वास्थ्य सामग्री ल्याउन प्रोत्साहित गर्नुपर्छ। उनीहरूले ल्याउने सामान तथा सहयोग नेपाल भित्र्याउँदा हुने प्रशासनिक झन्झट निर्मूल गर्दै एकद्वार प्रणाली मार्फत केही मिनेटमै काम हुने व्यवस्था गरिनुपर्छ। स्वास्थ्य उपचार महँगो भएको गुनासोलाई ध्यानमा राखेर तत्कालै एउटा अनुगमनकारी निकाय व्यवस्था गरिनुपर्छ। महामारीका बेला अस्पतालहरूलाई कडा कारबाही गर्न सकिँदैन, तर अस्पतालले बिरामीसँग अहिले लिइरहेको शुल्क उप महामारीपछि सुनवाई र कारबाही गर्ने गरी एक विशेष निकाय बनाउनुपर्छ। त्यस्ता निकायले अहिलेबाटै उजुरी लिने काम थाल्नुपर्छ। अस्पतालमा आगामी दिनमा बिरामीको चाप झन बढ्ने देखिन्छ। यो अवस्थाको सामना गर्न अन्य क्षेत्रका निजामती कर्मचारीलाई चिकित्सा क्षेत्रमा स्वयंसेवकको रूपमा परिचालन गर्न तत्काल कार्ययोजना बनाइनुपर्छ। महामारीमाथि विजय पाउन व्यक्ति तथा समाजले के गर्ने त, यो विषयमा पनि गोविन्द थापाले आफ्नो लेखमा सिफारिस गर्नुभएको छ। महामारी यस्तो अवस्था हो जसको सामना सरकार एक्लैले गर्न सक्दैन। महामारीको सामना समाजले गर्ने हो र नेतृत्व सरकारले गर्ने हो। सबै थोक सरकारले गरिदिन्छ वा गरिदिनुपर्छ भन्ने अवधारणा महामारीका बेला लागू हुँदैन। सरकारले सकेको गर्छ नै। समाज पनि अग्रसर हुनुपर्छ। हरेक व्यक्ति जिम्मेवार हुनुपर्छ। महामारी नियन्त्रण गर्ने, विपदमा परेकालाई मद्दत गर्ने काम मेरो पनि हो भनेर हरेक मानिसले कर्तव्यबोध गर्नुपर्छ। विपदको बेला राज्य तथा सरकारलाई असफल पार्ने तत्त्वहरू सक्रिय हुन्छन्। महामारीको अवधिभरि सरकार या सरकारी कामको विरोध गर्दा हरेक नागरिकले विवेक प्रयोग गर्नुपर्छ। यो वाक्यलाई दोहोर्याएर सुनौ। महामारीको अवधिभरि सरकार या सरकारी कामको विरोध गर्दा हरेक नागरिकले विवेक प्रयोग गर्नुपर्छ। सामान्य अवस्थामा जसरी सरकारको विरोध गर्नु हुँदैन। अराजकतावादीहरूसँग सतर्क हुनुपर्छ। जे चिजलाई पनि नकारात्मक मात्र देख्ने, नकारात्मक मात्र टिप्पणी गर्ने, खोट मात्र खोज्ने, गल्ती कमजोरी मात्र खोज्ने प्रवृत्ति सदाका लागि अन्त्य गरौँ। त्यसो गर्न सकिँदैन भने कमसेकम महामारी अवधिभर अराजकतावादी तथा नकारात्मकवादी नबनौँ। सकारात्मक बनौँ, समाजमा निराशाहीन आशा फैलाउँ। महामारी पेन्डेमिकसँगै गलत सूचनाको भाइरस इन्फोडेमिक पनि फैलिरहेको छ भन्नेमा हरेक मानिस सतर्क हुनुपर्छ। पेन्डेमिकले व्यक्तिलाई मार्छ, इन्फोडेमिकले समाजलाई मार्छ। अतिरञ्जित र सनसनीपूर्ण सूचना तथा खबरसँग जोग्यौं। सक्नुहुन्छ भने महामारी नियन्त्रणका लागि आफ्नो ठाउँ तथा हैसियत अनुसार योगदान गरौँ। सक्नुहुन्न भने अरूको काममा बाधा नदिउँ। महामारीको सामना गर्न सरकारी तथा गैर सरकारी क्षेत्रका संयौं निकाय तथा व्यक्तिहरू अहोरात्र लागिरहेका छन्। उनीहरूलाई हतोत्साहित गर्ने काम नगरौँ, प्रोत्साहित गर्ने काम गरौँ। लापरवाही नगरौँ। तपाईको सानो लापरवाहीले तपाईँ संक्रमित बनेर
पीडित बन्नुहुन्छ। तपाईँ संक्रमित बन्नु भनेको तपाईँको परिवार पनि संक्रमित बन्नु हो। तपाईँको परिवार संक्रमित बन्नु भनेको समुदायमा संक्रमण झन फैलनु हो। तपाईँ आफू जोगिनुहुन्छ भने अरूलाई पनि जोगाउनुहुन्छ। आफू जोगिनुहुन्न भने अरूलाई पनि जोगाउन सक्नुहुन्न। निराश नहुनुहोस्, आशावादी बन्नुहोस्। राष्ट्रिय विपदको बेलामा सरकारलाई हर तरहले साथ दिनुहोस्। विभिन्न निकायहरूले जारी गर्ने सूचना तथा आदेश मनन गर्नुहोस् र पालन गर्नुहोस्। अरूलाई मद्दत गर्नुहोस्। विपदको बेला अधिकार होइन कर्तव्य प्रमुख हुन्छ भन्ने नभुल्नुहोस्। गोविन्द थापाले आफ्नो लेखमा लेख्नु भएको अन्तिम वाक्य फेरि एकपटक सुनौं। विपदको बेला अधिकार होइन कर्तव्य प्रमुख हुन्छ भन्ने नभुल्नुहोस्।